अब हामी अर्को चाडमा प्रवेश गर्छौं। यीशु प्रभु बौरी उठ्नु भएपछि कति दिन संसारमा बस्नुभयो रे? 40 दिन। अनि 40वां दिनमा उहाँ जैतुन डाँडामा गएर एउटा सम्बोधन गर्नुभयो। भिडहरू 500 जना थिए भनेर बाइबलले भन्छ। उहाँले भन्नुभयो, तिमीहरू यरुशलेम छोडेर कतै नजाऊ है, 10 दिन पर्ख अनि तिमीहरूमा शान्तिदाता आउनुहुनेछ। वर्षौं अगाडि मोसालाई परमेश्वरले लेवी कति मारे? 23 मा के भन्नुभएको थियो भने निस्तार चाड, त्यस पछाडि अखमेरी रोटीको चाड, पहिलो फलको चाडदेखि तैँले 7 हप्ता गन्नु भन्नुभएको थियो। 7 हप्ता गन्नु, 7 आइतबार एक दिन जोड्दा 50। यीशु प्रभु पृथ्वीमा कति बस्नुभयो? पवित्र आत्मा त्यसको कति दिन बादमा आउनुभयो? 10 दिन। जम्मा कति भयो? 50 भनेको चाहिँ पेन्टिकस्ट भनेको थियो। बीचमा 7 हप्ता लामो ग्याप छ। राम्रो बुझ्नुहोस् है मित्रहरू, लामो ग्याप छ। पहिलो 3वटा चाड भन्दा बिचको चाड पेन्टिकोस्टको चाड, जसलाई साताहरूको चाड पनि भन्छ बाइबलमा, जसलाई अन्न बटुल्ने चाड पनि भन्छ। के भन्छ अरे? साताहरूको चाड, अन्न बटुल्ने चाड। त्यति बेला चाहिँ नि इजरायलमा टन्न गहुँ पाकेको हुन्थ्यो। 50वां दिन पेन्टिकस्ट भनेको चाहिँ अन्न भित्र्याउने चाड भनेको। किनभने अघि 7 हप्ता अगाडि 49 दिन अगाडि परमप्रभुलाई केले धन्यवाद दिएको उनीहरूले? बालाले मात्रै। अनि जौँ भनेको चाहिँ गरिबले खाने रोटी थियो त्यति बेला। तर अब त्यो सानो भेटीले परमप्रभुलाई महिमा दिँदै गर्दा नि 50औं दिनपछि परमप्रभुले गहुँ जस्तो प्रशस्त कुराले परिवारमा भर्दै हुनुहुन्थ्यो। पेन्टिकोस्ट भनेको चाहिँ परमप्रभुको प्रशस्तता भनेको, पवित्र आत्माले भरिनु भनेको चाहिँ परमेश्वरको प्रशस्ततामा जिउनु भनेको। 50 भनेको पेन्टा भनेको, पेन्टाकस्ट भनेको चाहिँ 50th डे भनेको। मैले हिजो तपाईँलाई भन्थेँ नि 5000 भन्दा बढी मानिसलाई खुवाउँदै गर्नुहुँदा परमेश्वरले कतिको लहरमा बस्नु भन्नुभएको थियो? 50 को पेन्टिकस्ट त्यहाँनिर छ। यो चाहिँ तपाईँको मूलतः निस्तार, अखमिरी, पहिलो फलको 50 दिन बादमा पेन्टिकोस्ट आयो। बीचमा लामो सम्मर एउटा ग्याप छ। लेवी 23 को कुरा गर्दैछु मैले। यसको पनि अर्थ छ। अनि पुरानो नियममा हेर्यो भने पेन्टिकोस्ट कहिले घट्यो? जब उनीहरू लाल समुद्र तरेर मरुभूमिमा आइपुग्दा गर्दाखेरि माउन्ट सिनाईमा यति बिघ्न आगोले परमेश्वरले उपस्थिति हुँदा चाहिँ पुरानो नियमको पेन्टिकोस्ट चाहिँ त्यो थियो। ब्याप्टिजम उनीहरूको कहाँ भयो? हिजो मैले भने लाल समुद्रमा बप्तिस्मा भयो, अखमिरी भयो उनीहरू त्यहाँनिर। निस्तारको रगतले छुटकारा गरायो, लाल समुद्रमा अखमिरी भए, त्यहाँबाट बाहिर निस्के, पहिलो फल बने। त्यही भएर आज पनि संसारमा इजरायलीहरू, यहुदीहरू चाहिँ पहिलो फल भनेर भनिएको। आमेन। हामी इजरायली होइनौँ, हामी यहुदी होइनौँ, हामी को हौँ? हामी अन्य जातिहरू। हामी चाहिँ अरूलाई भन्छौँ हामी पनि अन्य जाति हौँ। वास्तवमा अङ्ग्रेजीमा उनीहरूलाई जुज भन्छ, हामीलाई जेन्टाइल भन्छ। यहुदी, हामी अन्य जाति, हाम्रो भाग छैन। यसो हेर्दै गर्दा हामी कहाँ त अब? तर अन्य जातिको निम्ति परमेश्वरले पेन्टिकोस्टलाई सेटअप गरिदिनु भयो बीचमा। किनभने परमेश्वरले लेवी 23 मा के भन्नुभएको छ भने पेन्टिकोस्टमा तिमीहरू आउँदै गर्दा, मलाई पुज्नु आउँदै गर्दा चाहिँ लेवी 23 मा क्लियरली पढ्नु होला। परमप्रभुले के भन्नुभएको छ भने पेन्टिकोस्टको दिनमा, अघि 3वटा चाड त सक्यो, 50औं दिनमा तिमीहरू मलाई 7 हप्ता गनेर आइतबार 50औं दिनमा तिमीहरू मलाई भेट्दै गर्दा चाहिँ त्यो दिन चाहिँ खमीर हालेको रोटी लिएर आउनु भन्नुभयो। बाइबलमा छ खमीर। अघि कस्तो रोटी? खमीर नहालेको, सोडा नहालेको रोटी भन्नुभएको थियो, नफुलिएको, पाप नभएको। तर अब पेन्टिकोस्टमा चाहिँ परमेश्वरले के भन्नुभयो? नानी बोटल नखेलाउ न।
पेन्टिकस्टमा चाहिँ परमेश्वरले भन्नुभयो खमीर हालेको रोटी मेरो लागि भेटी लिएर आउनु। छक्कै परे यो कुरा बुझ्दै गर्दा मैले ओहो, त्यही परमेश्वर 7 हप्ता अगाडि खमीर नहालेको रोटी मान्ने, त्यही परमेश्वर आज फेरि खमीर हालेको रोटी माग्ने। लेवी 23 किन? जुन दिन येशू प्रभु स्वर्गारोहण हुनुभएको 10 दिन बादमा, इनफ्याक्ट 50 दिन बादमा, 40 र 10 50 दिन बादमा नि, राम्रो सुन्नुहोस्, यरुशलेममा नि त्यो खमीर हालेको रोटी पुरा भयो। कसरी भन्दा खमीर नहालेको रोटी चाहिँ पहिलो फल को भनेर भने मैले पुरानो नियममा यहुदी भए। तर त्यो दिन यरुशलेममा चाहिँ संसारभरिको यहुदी र अन्य जातिहरू पनि त्यो ठाउँमा पुगेको थिए। यहुदीहरू चाहिँ खमीर नहालेको पहिलो रोटी भए, तपाईँ हामी अन्य जाति चाहिँ खमीर भएको तर पवित्र आत्माले सफा गरेको रोटी हुन त्यहाँनिर पेन्टिकस्टमा आइपुग्यो। खमीर नहालेको रोटी चाहिँ यहुदी भए, खमीर हालेको रोटी चाहिँ को भयो? हामी अन्य जातिहरू। रोमीको किताब अनुसार हो भने यहुदीहरू चाहिँ असली भद्राक्षका रुख भए, हामी चाहिँ जङ्गली भद्राक्षका रुखहरू भयौँ। तर बाइबलले के भनेको छ? यहुदीमा, येशू ख्रीष्टमा यहुदीमा त्यो जङ्गली भद्राक्षको रुखको हाँगालाई काटिएर के गरिएको? ग्राफ्टिङ भन्छ नि, कलमी गरिएपछि नि जङ्गली हाँगाले पनि अब साँच्चै राम्रो जैतुन फलाउन सुरु गर्यो। हामी चाहिँ काटिएर जोडिएको हो। कुरा बुझ्दै हुनुहुन्छ? हामी चाहिँ यहुदीहरूसँग ख्रिस्टियनसँग कलमी बाँधिएको हो। अनि जरामा जे छ हामीले त्यही फलाउँछौँ। हामी अखमिरी थिएनौँ, खमिरी थियौँ। पाप, अधर्म, परमेश्वरलाई नचिनेको जाति संसारभरि थियो। त्यति बेला परमेश्वरलाई इजरायलीले मात्रै चिनेका थिए, त्यो पनि बिजुजमा बोल्दथे। त्यही भएर वर्षैपछि परमेश्वरले भन्नुभयो फेरि निस्तारमा आइज, फेरि अखमेरी हो, फेरि पहिलो फल हो। फेरि 7 हप्तामा उनीहरू निकै खमिरी भइसके। उनीहरू पनि फेरि भन्नुभयो पेन्टिकस्टमा आइज, मेरो उपस्थितिमा आइज, मेरो उपस्थितिले तँलाई सफा गर्नेछ। सो पेन्टिकस्ट इज नट ओन्ली अबाउट पावर, इट्स अबाउट प्युरिटी। पेन्टिकस्ट चाहिँ शक्ति मात्र होइन, पेन्टिकस्टको चाड चाहिँ हामीलाई सफा र शुद्ध गर्ने चाड हो। अब कुरा बुझ्नुभयो? पेन्टिकस्ट भनेको के हो? पेन्टिकस्ट भनेको अन्य भाषा बोलेर मान्छे लडाउनु भनेको होइन। आजभोलि मान्छे लडाउने सेवाकाई साह्रो बढी चलेको छ। लड्छ प्रभुको उपस्थितिमा, म पनि लड्छु। प्रभुको कहिलेकाहीँ यस्तो उपस्थिति आउँछ। एउटा चर्चले मलाई वक्ता भनेर बोलायो, अनि मैले भने तपाईँको चर्चको लागि म गलत वक्ता हुँ, किनभने म पवित्र आत्माको बारेमा बोल्छु। उनीहरूले पवित्र आत्माको बारेमा बोलेको मन पराउँदैन, मान्छे लडेको त झन् खिसी गर्छन्। म पनि के कम गएँ, 2 दिन पवित्र आत्माको बारेमा सिकाएँ। स्टेजबाट म तल पनि झरिनँ, 500,000 जति जवानहरू थिए। अनि मैले भने यति बेला म अब पवित्र आत्मा चाहियो जवानहरू भनेर जवानहरूलाई यस चाहियो हामीलाई भन्न सुरु गरेँ तलबाट। मण्डलीको अगाडि हेरिरहेछन् सबजना टक्राका फुकाले, अब यसले के जाने, अब यसले ठेल्ने भयो भनेर मैले भने पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। यति बेला यो पुस्तकलाई योएल 2 को 28 पद अनुसार, प्रेरित 2 को 17-18 पद अनुसार पवित्र आत्माले भर्न लाग्नु भएको छ। म मण्डलीको जम्मै धर्मगुरुलाई अगाडि बोलाउँछु भने 30-40 जना आए पास्टर गुरुबाहरू, उहाँहरूकै मण्डलीको। म त माथि छु स्टेजमा। अब उहाँहरूले तिमीहरूको शिरमा हात राखिदिनुहुन्छ, बाइबलको नियम अनुसार तिमीले पवित्र आत्मा पाउँछौ। बुढाहरू छुन भ्याएन, युथ पुक्लुक ढले, सबजना ढले। बुढा मलाई हेर्छ, तँलाई हेर्छ। मैले के गरेको छैन, म अन्य भाषा बोलेर बसिरहेको छु। कम बाटो छु म, कम्प्लेन गर्ने मौकै पाएन। पवित्र आत्माले काम गर्नुभयो। तर आजभोलि नि यति साह्रो त्यो ढाल्नै मात्रै खोज्नेहरू छन् क्या। फेरि एक ठाउँमा एउटा भाइको समस्या के थिएछ भने शिरमा उसले हात राखेपछि मान्छे ढल्नै पर्ने, ठेलेर भए पनि ढलेर पछाडि त्यस्तोबाट चाहिँ जोगिनु पर्छ है भने। त्यस्तो म फेरि त्यो ढलिसकेको विरोध गरेँ है। हाम्रो सगरमा कति मान्छे ढल्छन् होइन, कति लड्छन् प्रभुको लडीबडी। म आफै कुनै बेला घन्टौँ लडीबडी गर्छु प्रभुको उपस्थितिमा। तर त्यो चाहिँ गलत हो भन्न खोजेको। पेन्टिकस्ट गर्दा चाहिँ मान्छे लडाउनु भने होइन। एउटा भाइले त्यसो गर्दा सबलाई लडाएछ, अनि लड्यो। लास्टमा एउटा गर्भवती बहिनीकोमा पुगेछ, बच्चा हुन लागेको छ। ऊ त लड्यो भने समस्या हुन्छ। अनि भलन्टियर पनि डरले अब लड्छ कि भनेर एकदम अब भइराखेको।
अन्त त्यो भाइले त त्यो बहिनीलाई त ठेल्दै त्यो बहिनीले पछि सर्दा भित्तामा गएर टक्क अडेस लागेको सबजना ढुक्क भयो भनेको त के को त्यो भाइले त यताबाट दिएर नि पुग्नुको लगाएर त्यो खालको सेवकाई चाहिँ गलत हो भन्न खोजेँ मैले यहाँबाट देख्दैन त्यस्तो प्रकारको कुरोको निम्ति पेन्टिकोस्ट होइन। मैले भने पेन्टिकोस्टको चाड चाहिँ पावर शक्ति मात्रै होइन, पेन्टिकोस्टको चाड चाहिँ प्योरिटी हो। पवित्र आत्माले हामीलाई शुद्ध गर्नुहुन्छ, आगोले सबै अशुद्धतालाई शुद्ध गर्नुहुन्छ। यसैले हामीलाई हरेक दिन पेन्टिकोस्टको चाड चाहिन्छ। डक्टरले मर्छ यो मान्छे 24 घण्टामा भनेको पत्याउनुहुन्छ? पत्याउनुहुन्न र? पत्याउँछु म, पत्याउँथिनँ होला। रातको 12 बजे प्रभुले भन्नुभयो नि त उठ फलानु मर्दैछ भन्नुभयो कोभिडले। डक्टरले 24 घण्टाको टाइम दिएछ। मेरो आत्मिक छोरीको बाउ, अनि मैले बुढीलाई उठाएँ, मेरो छोराछोरी ऐ फलानाको पापा बित्दैछ, प्रभुले प्रार्थना गर भन्दैछ, बा बचाउनुहुन्छ कि? त्यतिकै त प्रार्थना गर भन्नु हुँदैन प्रभुले। अनि प्रार्थना गऱ्यौँ, छोरीलाई फोन गरेँ, नानी तेरो पापाको विषयमा त प्रभुले यसो भन्दै हुनुहुन्छ भनेको। उसले भन्यो ड्याडी मलाई पनि त्यस्तै लाग्दैछ, पापा केही हुनुभयो भने म तयार छु, रुत्दै भनी। मैले भने नानी तर प्रभुले मलाई प्रार्थना गर भन्नुभएको छ, सो ला चोप लडाइँ गरौँ होइन छोरी भनेको, गरौँ ड्याडी घन्टौँ प्रार्थना गरेँ। तर छोरीले लास्टमा मलाई एउटा कुरा भने, ड्याडी तपाईँ भोलि पापा भएको ठाउँमा गइदिनुहोस् न भन्यो। आइसियुभित्र कोभिड भएको पेसेन्टमा जानुपर्ने। मैले भने यस छोरी म जान्छु, तर म एक्लै गइनँ मित्रहरू, मैले निस्तार चाडसँगै लिएर गएँ। मेरो दाहिने हातमा र देब्रे हातमा प्रभुको रगत र शरीर छ। सट्टै गएँ, अलिकति साइको चाहिँ हुँदो रहेछ। सबजना मर्न आँटेको अनुहार देख्दा आफूलाई पनि त्यस्तै लाग्दो रहेछ। मान्छे हुने मास्क मात्रै लगाएँ, हातमा पन्जा लगाएँ, पिपी किट छैन। म विश्वास गर्छु मलाई यीशु ख्रीष्टको रगतले पेशाब गर्नु भएको छ निस्तार चाडमा। आमेन। हरेक दिन निस्तार चाड जिउँछु म। सट्ट गएँ, मित्रलाई भने मित्र प्रार्थना गर्नु आएको छक्कै पर्यो भइरहेको छ, प्रभुले तपाईँलाई 24 घण्टामा मर्छ भन्दैछ, तर म तपाईँलाई प्रभुको रगत र शरीर दिन्छु, पश्चाताप गर भाइ, फर्क प्रभुमा। हजुर मैले पश्चाताप गरिसकेँ, अझै गर प्रभुको रगत र शरीर खाऊ। बाहिर निस्केँ, 6 दिनमा डिस्चार्ज भयो, आज जिउँदै प्रभुको सेवा गरिरहेको छ। एउटा घरमा बोलाएँ मलाई, क्यान्सर लागेको रहेछ, नाम सन्तोष। अनि म गएँ बिरामी प्रार्थना गर्छ, मेरो श्रीमती छ, मेरो प्रेयर टिम छ। गएँ अनि बिरामीलाई बोलाउनुहोस् न भने त सक्दैन अरे। ओछ्यानमै एकापट्टिको आँखामा एकदम आँखा बन्द भएको छ, रातो। डक्टरले के भने रहेछ, उसको स्पाइनल कर्डको क्यान्सर चाहिँ आँखामा सरेको छ, होल बडी क्यान्सर भइसक्यो, अब आशै छैन। म भित्र गएँ, भाइ यता फर्कन नै सकेको छैन। बुहारीलाई राखेँ, आमालाई राखेँ, बेस्कन गाली गरेँ। म त बिरामीलाई त माया गर्दिनँ त, दुःख होला, के दुःख छ, यीशुको नाउँमा तिमी जाति हुन्छ। प्रचार गरे, आमालाई नै गराए, बुहारीलाई नै गराए, कहिले नभेट्या मान्छे के भन्यो होला मलाई मतलब छैन। म सत्यता जसरी पनि प्रचार गर्छु। प्रचार गरेँ। लास्टमा के भन्यो भने वास्तवमा चाहिँ अहिले म भाइ तिम्रो निम्ति तेल लगाएर प्रार्थना गर्छु, तर वास्तवमा चाहिँ तिमीले यति बेला चाहिँ प्रभुको रगत शरीर लिनुपर्ने हो भन्दै थिए। मण्डलीको पास्टरबा टुप्लुकै आइपुग्नु भयो। पास्टरबाले घरमा प्रभुज दिनुहुन्न, एकदम चर्चमै आउनुपर्ने हुन्छ, फेरि त्यो पनि ठिकै छ। पास्टरबाले वचन सुन्नुभयो। मैले त्यो क्यान्सरको त्यो सेललाई यति बिघ्न ढाँटेर प्रार्थना गरेँ, सबजनाले प्रेयर गऱ्यौँ, खानासाना खायौँ, चल्दियौँ। बेलुका 2टा खबर आयो। नम्बर 1, पास्टर बा हतार घरमा गएर प्रभु भोज बनाएर ल्याएर प्रार्थना गरेर दिनुभएको छ त्यो मान्छेलाई, एउटा ठुलो ब्रेक थ्रु। अनि अर्को पनि भन्नु पऱ्यो भने यो वचन त मेरो चर्चमा हुनु पर्थ्यो आज भन्नुभयो अरे। अनि अर्को कुरा चाहिँ खाटबाट तल झर्न नसकेको मान्छे बेलुका 5 बजे चाहिँ नि एउटा खबर आयो,
सन्तोष भन्ने क्यान्सर पेसेन्ट चाहिँ ब्याडमिन्टन कोर्टमा डुल्दैछ अरे भनेको खबर आयो। तेस्रो खबर सुन्नु हुने, मैले भने जाऊ त्यसो भए तिमीहरू दिल्ली जाऊ, गरे दिल्लीको एम्समा गएर रिपोर्ट लिएर आऊ। डक्टर छक्कै पर्छ। रिपोर्ट के थाहा छ? अस्तिको रिपोर्टमा आँखामा धरि क्यान्सर पुगिसकेको भन्ने मान्छे डक्टरको रिपोर्ट आयो, आँखामा क्यान्सर होइन रहेछ, इन्फेक्सन मात्रै भएको रहेछ। अनि आजको खबर के छ भन्नु? डक्टरले तिम्रो शरीरमा क्यान्सरको एउटै पनि सेल छैन भनेर घर पठाइदियो। एउटा ताली बजाएर भन्नु। यो काम चाहिँ हरेक दिन निस्तारको चाड मनाउँदाखेरि मात्रै हुन्छ। प्रभुको रगत र शरीरले मात्रै गर्नुहुन्छ भन्न खोजेको। एकजना दाइको जन्म त्यही भयो। डक्टरले भने रे तिम्रो 40% बाँच्ने चान्स छ, त्यही पनि बोन म्यारो ट्रान्सप्लान्ट गर्यो भने, हड्डी बोन म्यारो भित्र क्यान्सर पुगिसकेको छ। मैले भने दाजु म त 40% होइन 100% मरेको देख्दैछु तपाईँ। यदि प्रभुमा पश्चाताप गर्नु भएन भने, फर्किनु भएन भने आज पश्चाताप गर्नुहोस्, फर्किनुहोस्। म तपाईँलाई मेरो श्रीमतीको आफ्नै दाइ, म त कसैलाई नछोड्ने हो नि त प्रभुको वचनमा। प्रभुको रगत र शरीर लिनुहोस्, पश्चाताप गर्नुहोस्, लिनुहोस्, तपाईँको हेल्थ बेग्लै हुन्छ। जानुभयो हस्पिटल कोलकाता, 11 दिनमा रिपोर्ट आयो। डक्टरले एउटै रिपोर्ट 21वटासम्म गरेछ। अनि रिपोर्ट हेर्दै यसो भनेर, वाट इज दिस, वाट इज दिस, वाट इज दिस, वाट इज दिस? तेरो शरीरमा एउटै पनि क्यान्सरको सेलै छैन। प्रभुले गर्न सक्नुहुने काम, प्रभुले गर्न सक्नुहुने काम। यस कारणले गर्दा मित्रहरू, हामी हरेक दिन निस्तार चाडमा आउन जरुरी छ। मैले हिजो भने रगतै पिउन पाइएन भने पनि मुखले के गर्नु पर्यो? हिसाब भने नि मैले हिजो। जहाँ पनि पाइने झार, जहाँ पनि पाइने मेरो बोली, यतै दुख्यो उतै दुख्यो यही दुख्यो भन्नु भएन। म येशू ख्रीष्टको रगतले निको भएको छु। जति बोल्छौ नि अझै दुखेको जस्तो हुन्छ कहिलेकाहीँ र फेरि त्यसमा दुष्टम छ नि त सुन्ने, झन् घोच्छ त्यसले। होइन होइन हेर त तँलाई यहाँ दुख्या थियो, यहाँ सर्या छ, यो हो बा हो यहाँ दुख्या थियो, आज यहाँ नि सर्या छ, गयो फेरि तपाईँ कुरा। होइन येशू ख्रीष्टले खानुभएको कोर्राको चोटमा म निको भएको छु भनेर भन्न चाहिँ भनिरहनु भयो, घोषणा गरेको गरे गर्नु भने तपाईँ साँच्चै निको हुनुहुनेछ। यसको त कति भएको छ भएको छ। अब मलाई भन्नुहोस् त, हामीलाई चाड चाहिँदो रहेछ कि नचाहिँदो रहेछ? मलाई त हरेक दिन निस्तार चाड चाहिन्छ। म हरेक दिन अखमेरी हुनु परेको छ, किनकि दुष्टले, विभिन्न विचारले, इन्टरनेटले, भावनाले म भित्र खमिरहेछ नि त। पापको खमीर, व्यभिचारको खमीर, यो कुराहरू दुष्ट एभ्रिडे हाल्छ नि त। हरेक दिन मैले त्यो खमीरलाई निकाल्न जरुरी छ। अनि म हरेक दिन परमप्रभुको निम्ति भेटी बनेर उभिन तयार छु, हुन पर्ने आवश्यकता छ। अनि त्यही क्रममा फेरि म अखमेरी हुन्छु, म त अन्य जाति हुँ, झन् यहुदी होइन, म त अन्य जाति हुँ। अनि परमप्रभुले भन्नुहुन्छ तँ मेरो उपस्थितिमा आइज, पवित्र आत्माको उपस्थितिमा आइज, म तँलाई सफा बनाउँछु। मलाई हरेक दिन पेन्टिकोस्ट चाहिन्छ। पेन्टिकोस्ट युजली मे जुनमा पर्छ। फर्स्ट फ्रुटको कति हप्तापछि रे? 7 हप्ता, 7 49, एक आइतबार गर्दा पेन्टिकोस्ट चाहिँ सन्डे नै पर्छ, स्याटरडे पर्दैन। 50 पार्नु पर्यो नि त। शनिबार टु शनिबार 7 49 49। पेन्टिकोस्ट चाहिँ युजली सन्डे पर्छ, किनभने पेन्टिकोस्ट भनेको पनि फर्स्ट फ्रुट भनेको जस्तै हो, हप्ताको पहिलो दिन भनेको जस्तै हो। यहाँसम्म कसले कुरा बुझ्नु भएन? ओके। मार्च अप्रिल मे जुनमा पेन्टिकोस्ट दिन्छ। त्यसपछि जुलाई अगस्त सेप्टेम्बर युजली अक्टोबरमा 3वटा चाड पर्छ। लामो समर, लामो ग्याप हुन्छ यसमा। राम्रो बुझ्नुहोस् है, लामो ग्याप हुन्छ। अनि त्यस पछाडि अर्को 3वटा चाड सुरु हुन्छ। यसलाई चाहिँ अङ्ग्रेजीमा फिस्ट अफ टर्बनेकल्स भन्छ, तर तपाईँलाई म नेपालीमा बुझ्ने गरी सिकाउँछु। अब आउँछ 3वटा। पहिलो चाहिँ तुरहीको चाड भन्नुहोस् त। यो चाहिँ तपाईँलाई म हिब्रूमा सिकाउँछु, रोज हसन्ना भन्छ। यो चाहिँ न्यू इयर भनेको, न्यू इयर।
अनि बाइबलको नयाँ साल चाहिँ 7औं महिनामा पर्छ। तुरैको चाड भन्नुस् त, यो चाहिँ 5औं भयो। 6औं चाहिँ छ तपाईको प्रायश्चितको चाड। बाइबलमा पटक पटक लेखेको छ प्रायश्चितको चाड, फिस्ट अफ अटोनमेन्ट, प्रायश्चितको चाड। अनि अन्तिम चाड 7औं चाड चाहिँ हो झुप्रवासको चाड, फिस्ट अफ ट्याबरनेकल्स, जो भर्खरै 3-4 दिन अगाडि सिद्धियो। तपाईहरु यही ऋतुमा हुनुहुन्छ। 4 सम्म त हामीले कन्ठ भयो। 5औं के रे? एक्सप्लेन नगरेसम्म तपाईलाई बुझ्न गाह्रो हुन्छ। 6औं प्रायश्चितको चाड, 7औं झुप्रवासको चाड। हिजो चाहिँ एउटा कुरा भनेको परमप्रभुको चाड कतिवटा छ? यो कति महिनामा समाप्त हुन्छ अरे? 7 महिनामा। वर्षमा कति हुन्छ? 12। कुरा बुझ्नुभयो यहाँनिर कि बुझ्नु भएन? परमप्रभुले यहुदीहरूलाई 2 प्रकारको क्यालेन्डर दिनुभएको छ। एउटा क्यालेन्डरलाई रिलिजियस क्यालेन्डर भन्छ, धार्मिक क्यालेन्डर। अर्को चाहिँ सिभिल क्यालेन्डर, यानी कि एउटा चाहिँ पुजारीहरूले चलाउने क्यालेन्डर, अर्को चाहिँ लोकल मान्छेले चलाउने क्यालेन्डर। त्यो चाहिँ कसरी चल्छ भने नि, अब यहाँ मेरोमा व्हाइट बोर्ड भएको भए चाहिँ क्लियर हुन्थ्यो। जस्तै जनवरी फेब्रुअरी मार्च एप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर 12 महिना छ इङ्ग्लिसको। त्योबाट 7 महिना अगाडि आउँछ। अनि परमप्रभुको क्यालेन्डरमा चाहिँ 2टा क्यालेन्डरमा हाम्रो अप्रिल जब सुरु हुन्छ नि, जनवरी फेब्रुअरी मार्च कति गयो? 3 महिना छोड्यो। चौथो छ नि हाम्रो अप्रिल, अब चैत वैशाख छोडिदिउँ। अप्रिलमा चाहिँ नि हिब्रूहरूको अबीब महिना सुरु हुन्छ। यसलाई तपाईले पुरा जान्नु पर्दैन, यति मात्रै बुझ्नुहोस्। हाम्रो अप्रिल महिनामा हिब्रूहरूको अबीब पहिलो महिना सुरु हुन्छ। पहिलो महिना चाहिँ धार्मिक क्यालेन्डरले त्यसलाई पहिलो गन्छ, तर जिविस क्यालेन्डरले चाहिँ त्यो चाहिँ 7औं महिना हुन्छ। अब इङ्ग्लिसको हेर्यो भने जनवरी फेब्रुअरी मार्च 3 महिना, अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर, अब कति महिना छ उता? 2 महिना छ। अनि गर्दाखेरि तपाईको 2 महिना जोड्दा 12 महिनाको हिसाब पायो। तर यहुदीहरूको चाहिँ त्यो बीचमा परमप्रभुको क्यालेन्डर अनुसार चाहिँ 7वटा महिना भित्र उहाँले चाड राख्नु भएको छ। अब यसरी बुझौँ, परमप्रभुको चाड चाहिँ अङ्ग्रेजी महिना अनुसार चाहिँ अप्रिलमा सुरु हुन्छ, मे जुनमा पेन्टिकोस्ट हुन्छ, जुलाई अगस्त सेप्टेम्बर ठुलो ग्याप हुन्छ, अक्टोबरमा फेरि लास्ट 3वटा चाड हुन्छ। भन्न खोजेको 7 महिनाभित्र परमप्रभुको चाडको सर्कल चलिबस्छ, 5वटा महिना चाहिँ खाली बस्छ भनेको। अब कुरा बुझ्नुभयो? किनभने 7 र 5 कति हुन्छ? 12 महिनामा 7 महिना चाहिँ परमप्रभुको चाडको आशिषको चक्र चलिबस्छ। यो चाहिँ हरेक वर्ष हुन्छ। हामी वर्षै पछि खमिरी बन्छौँ, अनि वर्षमा एकचोटि परमप्रभु तपाईको रगतले प्रभु यीशु मलाई धुनुहोस्, अखमेरी रोटी बनाउनुहोस्, म तपाईको निम्ति पहिलो फल हुन सकौँ, फेरि म खमेरी हुन्छु, 50 दिनमा पवित्र आत्माले मलाई भरिदिनुहोस्, फेरि म पवित्र आत्माको आगोले डढेर शुद्ध हुन्छु। त्यस पछाडि 7औं महिना पुग्दै गर्दा अर्को महिनाको चाहिँ अर्को हिसाबले चाहिँ पहिलो महिना हुन्छ। अनि म रोश हसन्ना, जसलाई हेड अफ द इयर यानी कि वर्षहरूको सुरुवात भन्छ। अनि हिब्रूहरूको वर्ष चाहिँ 7औं महिनामा सुरुवात हुन्छ भन्न खोजेको। 7औं महिना चाहिँ उनीहरूको सुरुवातको वर्ष हो, नयाँ साल सुरु हुन्छ। हामी कहाँ पुगेका छौँ भन्दाखेरि तुरहीको चाड। के को चाड? तुरहीको चाडलाई हिब्रूहरूको नयाँ वर्ष पनि भनेर मानिन्छ। अनि यसलाई हिब्रूमा रोश हसन्ना भनिन्छ। रोश हसन्ना भनेको चाहिँ द हेड अफ द इयर भनेको, अङ्ग्रेजीमा हेड अफ द इयर भनेको चाहिँ वर्षहरूको शिर अथवा वर्षहरूको सुरुवात, जो चाहिँ मैले भने 7औं महिनाबाट सुरु हुन्छ है। 7औं हामीले चलाउने रोमन क्यालेन्डर अनुसार चाहिँ अक्टोबर, मूलतः सेप्टेम्बर, तर एन्ड जहिले पनि अक्टोबरमा हुने भएको भएर अक्टोबर महिनामा चाहिँ वास्तवमा यो रोश हसन्ना अथवा हेड अफ द इयर सुरु हुन्छ। मैले अघि एउटा कुरा गजबको कुरा सुन्दै थिएँ, त्यो कुरा सुनेर मलाई अचम्म पनि लाग्यो। कतिजना यो शिक्षा सिकिसक्नेहरूले घरमा जनवरी फेब्रुअरीको क्यालेन्डर पनि नराख्ने, अनि त्यो चाहिँ
पागन हो, डिमोनबाट आएको भनेर जनवरी फेब्रुअरी पनि नभन्ने परिपाटी पनि चल्दैछ अरे, यो गलत हो। यसको मतलब त्यसो भएर तपाईँ संसारमै बस्नु भएन। यहाँ थुप्रै प्रकारका अपरिपक्वताहरू छन्। एकजना अलिक उमेर पुगेका अङ्कलले एकजना पास्टरवाला गएर यसो भन्नुभएछ, पास्टर भाइ मलाई एकदमै पर्फेक्ट मण्डली खोजिदिनु पर्यो, एकदम सिद्ध मण्डली, सब कुरा मिलेको, केही झगडा पनि नहुने, केही कुराको तलमाथि नहुने मण्डली खोजिदिनु पर्यो भनेर भनिसकेपछि पास्टर दाजुले भन्नुभएछ, दाजु त्यस्तो मण्डली खोजिदिनु त हुन्थ्यो तर भाउजू पो विधवा हुने परि त भनेर क्या। अनि किन भाइ भने त दाइ भाउजू विधवा हुने भए, छोराछोरी टुरा हुने भए तपाईँको भने, किन भन्दा दाइ त्यस्तो मण्डली त स्वर्गमा मात्रै छ, पृथ्वीमा कहीँ पनि छैन भन्नु अरे क्या है। अनि सबै कुराको सिद्धता चाहिँ स्वर्गमा मात्रै छ, पृथ्वीमा हरेक प्रकारको असिद्धता छ। तपाईँले यो पनि नबोल्नु होला मैले चाडको बारेमा जाने, अब म क्रिसमसको विरोध गर्छु, क्रिसमस मुर्दाबाद भनेर हिँड्नुहोस् भने होइन। मैले हामीले नजानेर कति गऱ्यौँ। यदि क्रिसमसकै दिन येशू ख्रीष्टको प्रचार हुन्छ भने म मनाउँछु त्यो दिन। मैले भनेको बुझ्नुभयो? तर म क्रिसमस ट्री राख्दिनँ, तारा राख्दिनँ, म सान्टा क्लज राख्दिनँ, क्रिसमस डेमा म एकदम त्यसलाई म देवी देवता जस्तो पुज्दिनँ। म येशू ख्रीष्टलाई हरेक दिन प्रचार गर्छु, हरेक दिन क्रिसमस मेरो लागि हरेक दिन 25 डिसेम्बर, हरेक दिन रोस हसन। मैले भने आज बिहान म के चाड मनाएर आएको? इस्टर चाड। अब म एयरपोर्टमा बोका डोराउँदै हिँड्दै थिएँ त, त्यसो भए लगेर काट्छु बुढी, अब तिमी भाडा थाप होइन नि त। यसैले भन्नुभयो अब सिद्धियो, त्यो कुरा त सिद्धियो नि त, तर प्रभुको रगत र शरीरको काम त अब पनि सिद्धिएको छैन। आमेन। म हरेक दिन इस्टर चाड मनाउँछु, हरेक दिन आफूलाई के बनाउने प्रयास गर्छु अरे? खमीरी, पाप निकाल्नु, घमण्ड निकाल्नु। हरेक दिन म प्रभुको निम्ति भेटी बनेर उभिन चाहन्छु। कतिवटा यस्ता शिक्षाहरू पनि छन् अरे 50 भन्दा कम भेटिदिनु हुँदैन भन्ने, त्यो गलत हो, गलत हो। 50 त के 50 पैसा पनि छैन भने पनि प्रभुले तपाईँलाई ग्रहण गर्नुहुन्छ। एउटा जवान व्यक्तिलाई झुन्डी मर्न आँटेको थियो, मलाई धन्न फोन गरेछ, नमरिहाल एकछिन मलाई भेट्न आइज भने। भेटेपछि मर्न पर्छ भने डोरी बाँध्न सिकाइदिउँला भन्ने मेरो शिक्षा। म त मर्नलाई त मर्न पो दिन्छु त। लभ म्यारेज एन्ड सेक्सको सेमिनार 3 दिन सिकाएँ। 12-15 दिनमा त फोन गर्छ, सर म त डाँडामा सुसाइड गर्न लागेछु अरे, निकै टाढाबाट। किन बाबु भनेको त मलाई केटीले धोका दियो अरे। 3 दिनमा त्यही सिकिस् तैँले? कहाँ छस् त भनेको म मिरिक भन्ने ठाउँको एकदम त्यो भिरालो डाँडा। राम्रो हेर त्यो डाँडा अल्गो छ कि छैन, त मर्छस् कि मर्दैन चेक गर, मरिनस् भने समस्या हुन्छ, मर भने तेरो हात भाँचिएला, खुट्टा भाँचिएला, बाउआमालाई झन् पालना गरौँला, मर्छस् कि मर्दैन चेक गर, होइन भने तेरो अकाउन्ट नम्बर पठा, म डोरी किन्ने पैसा हालिदिन्छु, बरु झुन्डेर मर्द, त जस्तो मान्छे बाँचेर फाइदा छैन। एउटा केटीको लागि मर्छस् त भनेको त 2 दिनमा फोन गरेछ, सर तँ जिउँदैछस्? म मरिन नि सर। के मर्थ्यो त्यो? एउटा भाइ पनि त्यसरी फोन गरे मलाई, जवान केटा, सर म सुसाइड गर्न आँटेको छु, मलाई ऋणले थिच्यो अरे। भाइ मर्नुभन्दा पहिला एकचोटि भेटौँ त, गफसफ गरौँ। अनि बोलाए मेरो अफिसमा। के भयो भनेको त ऋण छ सर मेरो, लाखौँ। ओके, व्यवसाय के छ? कुखुरा पसल। तपाईँलाई याद छ नेपालीले मासु खाएको पैसा तिर्दैनन्? यहाँ चाहिँ कस्तो छ, उता चाहिँ त्यस्तो छ, मासुको पैसा उठाउँदा हुन्छ। अनि पैसा तिरेन्छ धेरैले, ऊ बाँकीमा पर्यो। अनि मर्ने भनेर सर मेरो अरू विकल्पै छैन। अनि के गर्छौ त तिमी भने, कति पढाएछौ भने त म त 12 सक्या हो, कलेज पढ्न लागेको मान्छे, पढ्न सकिनँ। अनि मैले भने थिएँ त्यसो भए तिमीलाई म एउटा नोकरी दिउँ मेरो स्कुलमा, मेरा अकाउन्टको काम गर्ने। हजुर गर्छु। मर्नुभन्दा अगाडिको एउटा घटना, उमेरमा ल म तपाईँसँग आराधना दलमा आउँछु भनेर सेवाकाईमा आथ्यो, तर एक दिन त कुखुरा पसल खोलेपछि त एउटा खबर पठाएछ मलाई,
सन्तोष सरलाई भनिदिनु अब उनी आराधना गर्न आउन भ्याउँदैनन् अरे, अब उनलाई भेटीले सघाउँछ अरे। वाह, मलाई भेटीले सेवाकै सघाउने भयो। ठिक छ। अनि त्यसको केही 6 महिना बादमा उसलाई सबैभन्दा सुसाइड गर्न चाहिँ किन मन परेको अरे भन्दा चाहिँ 6 महिना अगाडि एउटा पसल खोल्ने बेलामा एउटा अगमवक्त भनौँदोकोमा गएछ। अनि उसले के भने रे, तैँले जुन व्यवसाय सुरु गर्न लागेछस् त उन्नति गर्छस्, तँ सफल हुन्छस् भनेर कुखुरा दोकान खोल्याएर छ, कुखुरा पसल खोल्याएर छ, मासु पसल। अनि मलाई पनि खबर पठाएर छ, अब म कमाएर वर्सिप लिड गर्न म पाउँदिनँ, तर पैसा पठाउँछु म सन्तोष सरलाई भनेर खबर पठाएँ। मैले केही भनिनँ, ठिकै छ। 6 महिना बादमा पसल ढाबाडोल भयो, व्यवसाय बिग्रेपछि त्यही अगमवक्तामा पुगेछ। अगमवक्ताले पहिला गरेको अगमबानी बिर्सिएछ। अनि कहानी सुनाइसकेपछि के भनेछ भन्दाखेरि तँलाई कसले भनेर यो व्यवसाय सुरु गरिस् भनेछ। उसलाई गाह्रो परेको छ त्यहाँनिर। 6 महिना अगाडि ऊ भन्ने व्यवसाय सफल हुन्छ, 6 महिना पछाडि आफूले बोलेको कुरा बिर्सियो, बकम खुसी अगमवक्ताहरू। अनि डाबाडोल भयो। अनि ऊ त्यसमा चाहिँ सुसाइड गर्न मन लागेर छ उसलाई। व्यवसाय ढल्यो भनेर होइन कि अगमवक्ताले किन झुटो बोल्यो भनेर चाहिँ सुसाइड गर्न लाएर छ। मैले भने मेरोमा आइज नि त भाइ, म झुटो अगमवक्ता होइन, तँलाई कुखुराको पसल त भन्न सक्दिनँ, मेरो स्कुलमा काम गर। अनि मैले उसको त्यो कति कसकोमा बाँकी थियो उसले तिर्नुपर्ने ऋण मान्छेलाई बोलाएँ, म तिर्दिन्छु तपाईँको ऋण, यो केटाले मेरोमा काम गर्छ, म तिर्दिन्छु ऋण। अनि 1 वर्ष मैले त्यो केटालाई 1 रुपियाँ पनि तलब दिएन, तर सबै ऋण तिरिदिएँ मैले, मुक्त भयो। अनि त्यो दिन मैले त्यो भाइलाई एउटा कुरा भने, सर अब म मर्नलाई तयार छु भनेको मैले मेरो अफिसको टेबलमा भने, भाइ अन्त तिमीले त मलाई भेटिसकेर सेवाकाई गर्छु भनेको मान्छे त आज त त्यही पैसाले मर्नै बेला भयो तिम्रो। अनि त्यति बेला मैले त्यो मान्छेको छातीमा यसरी अम्ला गाडेर भने, भाइ परमप्रभुलाई तिम्रो पैसा चाहिएको होइन, तिमी चाहिएको, तिमी चाहिएको। परमप्रभुले आराधना खोज्नुहुन्न, परमप्रभुले बाइबलले भनेको छ आराधकलाई खोज्नुहुन्छ। यूहन्ना 4मा यीशुले नै भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुहुन्छ, अनि उहाँले आराधकलाई खोज्नुहुन्छ, उहाँले गीतलाई खोज्नुहुन्न। हामीलाई त कस्तो लाग्छ थाहा छ, मैले दामी गीत गाइदिएँ कि परमेश्वर खुसी हुन्छ होला, होइन। परमेश्वर त्योभन्दा राम्रो गीत गाउनुहुन्छ। सपना 3 अध्याय, परमप्रभु हामीभन्दा मिठो गाउनुहुन्छ, हाम्रो बिग्रेको स्वर देखेर उहाँ वाक्क मान्नुहुन्छ। त्यो चाहिँ मैले थपेको, उहाँ वाक्क मान्नुहुन्छ भने बाइबलमा लेखेको छैन नि त्यो चाहिँ, तर त्यस्तो लाग्छ। यो चाहिँ तपाईँले सन्तोष देवपाती 3:21 पाउनुहुन्छ ल, त्यो चाहिँ अर्कै बाइबल हो, यसलाई झुटो शिक्षा नठान्नु होला। परमेश्वरलाई आराधना चाहिएको छैन, उहाँलाई गीत चाहिएको छैन, उहाँलाई विशेष गीत पनि चाहिएको छैन, उहाँलाई आराधक चाहिएको छ, उहाँलाई व्यक्ति चाहिएको छ, वक्ता होइन भन्न खोजेको। आजभोलि सबलाई वक्तै हुन मनपर्छ, तर वक्ता भन्दा पहिला तपाईँ राम्रो व्यक्ति बनिनुपर्छ। आमेन। परमेश्वरलाई सङ्गीत र गीत चाहिएको छैन, उहाँलाई आराधना गर्ने आराधक चाहिएको छ। मैले त्यो दिन त्यो भाइलाई भने, तिमीलाई चाहिएको परमेश्वरलाई तिम्रो पैसा होइन। 8 वर्ष मसँग सेवा गर्यो, स्कुलमा सर्भ गर्यो। अनि आज त्यो भाइलाई तपाईँले मजाले चिन्नुहुन्छ, आज म युट्युबमा नामै भनिदिन्छु, मैले श्याम लेप्चाको कुरा गरेको। अनि हिजो अस्ति तपाईँले म उभिन तयार छु तपाईँको मन्दिर भई भनेर जसको गीतलाई हामीले लन्च गर्यौँ, त्यो भाइको कुरा गरेको मैले। परमेश्वरलाई तपाईँको पैसा होइन, तपाईँको बेटी होइन, तपाईँ चाहिएको छ। तर धेरै व्यक्तिलाई चाहिँ परमेश्वर, त्यस कारणले गर्दाखेरि मेरो जिन्दगीमा एउटा मेरो जिन्दगीको मकसद छ, आई युज मनी टु मेक पिपल, आई डोन्ट युज पिपल टु मेक मनी। भनेको म मानिसलाई बनाउनको लागि पैसा प्रयोग गर्छु, तर मानिसलाई प्रयोग गरेर कहिले पनि पैसा बनाउँदिनँ म। मैले भने बुझ्दै हुनुहुन्छ? म पैसा प्रयोग गर्छु के को लागि? मानिस बनाउनको लागि। म आज यो नेपालमा यात्रा गराउँदा मेरो हजारौँ खर्च भएको छ। मैले हिजो नि भने नि, म हलोमा हात समातेर पछिल्तिर नहेर्ने प्रभुको सेवक हुँ। एक हिसाबले म हली हुँ। भोलि म नेपालगञ्ज जाँदैछु, 21,000 को टिकट काटेर 2 भाइ गोरु नार्नको निम्ति। त्यो मेरो काम, किनकि म हली हो। मैले हिजो भन्दैछु म पैसा चलाउँछु मानिस बनाउनको निम्ति,
तर कतिले चाहिँ मानिस चलाउँछन् पैसा बनाउनको निम्ति, त्यो चाहिँ गलत हो। आई युज मनी टु मेक पिपल, बट आई डोन्ट युज पिपल टु मेक मनी। परमप्रभुलाई तपाईँको पैसा चाहिएको छैन, परमप्रभुलाई तपाईँ चाहिएको छ। आमेन। यो कुरा चाहिँ बुझ्नुभयो भने नि तपाईँको जीवन फरक हुनेवाला हो। यस कारणले गर्दाखेरि मैले हरेक दिन परमप्रभुको निम्ति भेटी हुन सिकेको छु। परमप्रभुको निम्ति म आफै भेटी हुँ, अनि म पहिलो भेटी बनिन चाहन्छु। हरेक बिहानी सबैभन्दा पहिला उठिकन परमप्रभुलाई समय दिन, सबैभन्दा पहिला परमप्रभुको निम्ति उपलब्ध हुन म जहिले पनि प्रयास गर्छु। मेरो घरमा हरेक दिन बाइबल क्लास हुन्छ, जसको रेकर्डिङ तपाईँहरूको कानमा पनि आइपुग्छ। तपाईँलाई एउटा कुरा भने, मेरो श्रीमती यहाँ छ, सबैभन्दा पहिलो तयार म नै हुन्छु, पहिलो रेडी म नै हुन्छु। कसैले जित्दैन मलाई। म रातको 2 बजी आएर सुतेको छु, कहीँबाट आफै ड्राइभ गरेर भने पनि बिहान पहिला उठेर डिभोसनलाई सुरु गर्ने मै हुन्छु। त्यसपछि मेरो क्यामेराहरू, मेरो मोबाइलहरू, स्पिकरहरू, नानीहरू आउँछ बस्छै गर्छन्, अनि म जहिले पनि परमप्रभुको निम्ति पहिलो भेटी हुने प्रयास गर्छु। चर्चमा सबैभन्दा पहिलो आउने प्रयास गर्नुहोस्, परमप्रभुको निम्ति तपाईँ पहिलो भेटी बनिनुहुन्छ। हजुर, मैले नि ठुलो कुरो चाहिँ गरेको होइन। मैले संसारभरिको चर्चमा यात्रा गरेको छु, संसारभरिको चर्च यात्रा गरेको छु, नेपाली चर्च बढी नै गरेको छु। मैले नेपालभरिमा, संसारभरिमा एउटा मात्र यस्तो चर्च देखेँ जुन चर्च 10 बजे सुरु हुन्छ, तर 9:30 चाहिँ नि चर्चको मण्डलीको परिवारहरू आएर घुँडा टेकेर प्रार्थना गर्दै गरेको हुन्छ। हरेक शनिबार 9:30 बजी त्यो चर्चमा प्रार्थना सुरु हुन्छ। अनि त्यो चर्चमा 2टा काम मात्रै हुन्छ। 10 बजीदेखि आराधना सुरु हुन्छ, अनि परमेश्वरको वचन हुन्छ, प्रार्थना हुन्छ, बेटी उठाउँछ, छुट्टी हुन्छ। अनि बिचमा त त्यो चर्चको पास्टरले, जो लेडी पास्टर हुनुहुन्छ, 10 बजेपछि त गएर गेटमा ताला पो लाउन सुरु गर्नुभएछ। अनि त्यसले कतिवटा विवाद पनि आयो, नगर्नु पर्थ्यो भन्ने कुरा पनि भयो। तर विश्वासीहरू जसले पनि टाइममा आउन सुरु गरे। 10 बजी चर्चको ढोका बन्द। सरी, परमप्रभुलाई तपाईँले पहिलो टाइम दिन सक्नु। म लाइफ इन्टरनेसनल चर्च गोदावरीको कुरा गर्दैछु, पास्टर किरण शेर्पाको। मैले हिजो पनि यहाँ चिनाएँ, यहाँ मेरो बहिनी कर्मा भाइ, मैले नै एल्डर अटेन्ड गरेको बहिनीहरू छ। आज 2जना पास्टरबाहरू आउनु भएन, प्रभुले मेरो हातद्वारा उनीहरूलाई अभिषेक गर्नुभयो। त्यो चर्चको नियम मलाई मनपर्छ। 9:30 नि घुँडा टेकेर नि प्रार्थना गर्न सुरु हुन्छ, आधा घन्टा अगाडि। तपाईँ परमेश्वरको निम्ति भेटी दिने कुरा गर्नुहुन्छ, आज नदिनुहोस् भेटी, तर परमप्रभुको लागि आफै भेटी बनिनुहोस्। यो चाड क्रिसमसमा एक दिन चर्च कति भरिन्छ, त्यो चाहिँ मैले भने इसाई 3 खालको हुन्छ। एउटा असले हुन्छ, ऊ प्रायः चर्च बेला बेला आउँछ। एउटा फसले हुन्छ, उसले फल फलाउँछ। अर्को चाहिँ मसले हुन्छ, मिठो मिठो पाक्दा मात्रै आउँछ। असले, फसले र मसले। मसलेहरूले भरिन्छ क्रिसमसको दिन, त्यो चाड होइन, त्यो विकृति हो। हाम्रो ध्रुवशिष्य सरले भनेको जस्तै क्रिसमसमा चट्ट खसी काट्छ नि त भन्नुहुन्थ्यो भने सही हो, कति त्यसैको लोभले मात्रै आउँछ। तर म भन्छु, परमप्रभुको चाड मनाउनु हुने वर्षमा एकचोटि होइन, हरेक शनिबार समयभन्दा अगाडि चर्च पुग्नुहोस्। परमप्रभुको चाड त्यहाँ मनाउन सुरु गर्छौँ हामीले, किनभने तपाईँ पहिलो फल हुन जरुरी छ। अरूभन्दा अगाडि आउन जरुरी छ, अरूभन्दा छिटो पुग्न जरुरी छ, अरूभन्दा बढी नै उपवास बस्न जरुरी छ, अरूभन्दा बढी नै प्रार्थना गर्न सुरु गर्नुभयो भने चाहिँ नि तपाईँ परमप्रभुको निम्ति पहिलो फलको चाड बनिनुहुन्छ। चाड म भित्रै छ भन्नुहोस् त, त्यो भन्न खोजेँ क्या मैले। तपाईँले अब तुरैको चाड कहिले पर्छ होला, सन्तोष सरलाई मिति सोध्न पर्यो भन्नु पर्दैन क्या। अहिले त सजिलो छ, सन्तोष सर, सलोमन सर, सिल्भना सर, रोहित सर संसारभरि फेमस भएका छन्। यी 4जनालाई कतिले हेर्न पनि सक्दैनन्, किन हो थाहा छैन। उनीहरूको घरमा माग्न गएको छैनौँ हामी, र पनि हेर्न सक्दैनन् कतिले। अस्ति एकजनाले फेसबुकमा को म चिन्दिनँ लेख्नु भएछ, 4जनाको नाम लाउनु भएछ, रोहित सर, सिल्भना सर, सलोमन सर, सन्तोष सर। यिनीहरू चाहिँ इसाई जगतका ताराहरू, यिनीहरूलाई आदर गर्नु भनेर लेखेको छ। कसले हो मलाई थाहा छैन, त्यो व्यक्ति पनि चिनिनँ मैले। होइन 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 भन्नुहोस् त, होइन। सन्तोष, सिल्भना, सलोमन, रोहित
फगत मानिसहरू हुन् तपाईँ जस्तै, नाकले सास फेर्ने। हो, प्रभुले उनीहरूलाई पुजारीको पदमा राख्नु भएको छ, त्यसको लागि प्रभुलाई धन्यवाद। नेपाली जातिलाई सिकाउन डोर्याउने मौका पाइरहेको छौँ, प्रभुलाई धन्यवाद। यो हाम्रो प्रिभिलेज ठान्छौँ। तर नि मैले चाड कहिले मनाउने भनेर तपाईँले पवित्र आत्मालाई सोध्ने हो। पवित्र आत्माले तपाईँलाई हरेक दिन परमप्रभुको चाड मनाउन दिनुहुन्छ। हरेक दिन रिसबाट अलग बस्नुहोस्, फोहोर बोलीबाट अलग बस्नुहोस्। फोहोर बोली, रिस, झगडा। कतिजना यहाँ स्वास्नी कुट्नुहुन्छ, स्वास्नीलाई नराम्रो शब्दले गाली गर्नुहुन्छ। हजुर, हुँदैन हुँदैन। कतिजना यहाँ दिदीबहिनी हुनुहुन्छ, तपाईँको श्रीमान, तपाईँ चाहिँ श्रीमती नभएर शिरमाथि हुनुहुन्छ। शिरमाथि। कतिजना दिदीबहिनीहरू श्रीमती नभएर शिरमाथि हुन्छन्। लोग्नेको तपाईँको परिवारमा आशिष आउँदैन। बाइबलले भन्छ लोग्ने चाहिँ तपाईँको शिर हो, अनि स्वास्नी पुच्छर हो होइन। लोग्ने शिर हो, स्वास्नी चाहिँ सहयोगी हो, सँगसँगै हो। हजुर, स्वास्नी कुट्ने, स्वास्नीलाई ततर मम गर्ने, अनि हामी परमप्रभुको चाड मनाउने। नाट्य चाड म हरेक दिन चाड मनाउँछु। Isn't it beautiful? सुन्दर छ यो कुरा। आमेन। अनि मलाई हरेक दिन पवित्र आत्मा चाहिन्छ। हरेक दिन म पेन्टिकोस्टमा जिउँछु, किनकि पवित्र आत्माले मलाई पावर मात्रै दिनुहुन्न, तर प्योरिटी पनि दिनुहुन्छ। मैले भने शक्ति मात्र होइन, उहाँले मलाई हरेक दिन पवित्र बनाउनुहुन्छ। आमेन। त्यस पछाडि मैले अघि भने अप्रिल, मे, जुनहरूमा एउटा चाड सिद्धिन्छ। जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर लामो एउटा समर बर्खायाम आउँछ। त्यति बेला चाड मनाइँदैन इजरायलमा पनि। पेन्टिकोस्टमा गहुँ भित्राएपछि पेन्टिकोस्टमा गहुँ भित्राएपछि 4 महिना ब्रेक हुन्छ, 7 महिनाभित्रमा। त्यस पछाडि अर्को चाड सुरु हुन्छ, 5औं चाड। के को चाड अरे? तुरहीको चाड। अङ्ग्रेजीमा फिस्ट अफ ट्रम्पेट्स भन्छ। अनि तुरहीको चाड भनेको चाहिँ नयाँ वर्ष सुरु भएको भन्ने कुरा पनि हो। फिस्ट अफ ट्रम्पेट्सले, यानि कि तुरहीको चाडले है, त्यो दिन चाहिँ लिटरली यरुसलेममा धेरै तुरही बजाइन्छ। त्यो साँझ नयाँ साल सुरु हुँदै गर्दा तुरही बजाइन्छ। अनि तुरहीले चाहिँ के बताउँछ भन्दाखेरि, तुरहीले चाहिँ बाइबलमा हेऱ्यो भनेदेखिलाई अन्तिम दिनको शक्तिशाली अभिषेकको कुरालाई पनि बताउँछ तुरहीले। यसको मतलब हामीले हरेक दिन हरेक आराधनामा तुरही फुक्नै पर्छ भन्ने चाहिँ होइन। तुरही भनेको अभिषेक हो, तुरही भनेको चेतावनी हो, तुरही भनेको अन्तिम दिनको अगमबानी हो। तुरही भनेको चाहिँ कसैलाई कुनै कुराको निम्ति तयार गर्नु। मैले अस्ति यसरी सिकाउँदै थिएँ। आराधना हुँदा, वर्शिप हुँदाखेरि तुरही फुक्छ, बाहिरपट्टि गएर थैया त भनेर थुक्छ। के काम? त्यसले चाड मानेको होइन, नाटक गरेको त्यसले। अगाडि चाहिँ तुरै फुक्छ, बाहिर गएर कसैलाई थुक्छ। के काम लाग्यो? हजुर, मञ्चमा तुरै फुक्यो, बाहिर गयो जे मन लाग्छ त्यही भुक्यो, भएन। तपाईँले त्यहाँनिर पनि, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बिना तुरही यदि कसैको जीवनलाई डोर्याउने काम गर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँनिर चाड मनाउँदै हुनुहुन्छ। बिना तुरही तपाईँले कसैलाई परमेश्वरको वचनबाट चेतावनी दिँदै हुनुहुन्छ भने तपाईँले त्यहाँनिर तुरही बजाएको भन्दा बढ्ता काम गर्दै हुनुहुन्छ। अहिले त फ्यासन भएको छ, फेरि आराधना गरे केटो पारिहाल्नु पर्ने। मेरो घरमा पनि छ तुरही, म भन्छु जहिले पाइ तैँले नबजा। अहिले त यहाँ त एउटा मादलमा ढिङटिङ ढिङ ढिङटिङ टन्टु पारिहाल्ने चलन भएको छ। यसलाई फ्यासन नबनाउनु होला। तुरै बजाउनै पर्ने, जसवाले बजायो तुरै बजाउनै पर्ने। हजुर होइन, मैले भने नि, तपाईँले कसैलाई प्रभुमा डोर्याउँदै हुनुहुन्छ,
कसैको जीवनमा चेतावनी स्वरूप कसैलाई तपाईँले प्रोमो हुर्काउँदै हुनुहुन्छ, कसैको जीवनमा तपाईँले अगमबानीमा डोर्याउँदै हुनुहुन्छ, तपाईँले तुरै हरेक दिन बजाउँदै हुनुहुन्छ। तुरै बजाउनु, अथवा कसैलाई तपाईँले नयाँ जीवनमा डोर्याउँदै हुनुहुन्छ, उसको लागि नयाँ साल हो। मैले जीवनमा एउटा काम गर्छु, म मान्छेको नि बायोलोजिकल बर्थडेलाई त्यति वास्ता राख्दिनँ। ह्याप्पी बर्थडे कुनै के तिमीलाई ह्याप्पी बर्थडे केकको नक्सा बनाएर म पनि पठाउँदिनँ, मलाई पनि नपठाओस्। पठाउँछ भने साँच्चैको केक पठाओस्। व्हाट्सएपमा पो गिफ्टहरू प्याक गरेर नक्सा, रियल गिफ्ट पठाउ न माया गर्नेले। एकजनाले बिहाको कार्ड पनि व्हाट्सएपमै पठायो, मलाई दिन मिल्ने। मेरो पालो पैसा पनि व्हाट्सएपमै पठाइदिएँ। त्यो चाहिँ ठिक छ। बरु म त्यति बायोलोजिकल बर्थडेलाई मान्यता दिन्न। ठिक छ, बाइबलमा बर्थडे मनाएको दुईटै ठाउँमा मात्रै छ, दुईटै ठाउँमा मान्छे मरेको छ। पुरानो नियममा फारोको बर्थडे हुँदै गर्दा एउटा नोकर मरेको छ। नयाँ नियममा हेरोदले बर्थडे मनाउँदै गर्दाखेरि योहन्ना अगमवक्ता मरेको छ। डर पो लाग्छ बर्थडे मनाउँदा, किनभने बाइबलले भनेको छ जन्मेको दिन भन्दा चाहिँ बरु मरेको दिन राम्रो भनेको छ। हजुर, बाइबल त्यसो भनेको छ? जन्मको दिन भन्दा के भनेको? मान्छे मर्दा बल्ले बल्ले गर्नु भनेको हो। म चाहिँ मरेको दिन मनाउँछु। म एक दिन मेरो घरमा प्रार्थना गर्दै थिएँ, हलमा आराधना सुरु हुँदै थियो, जसवा सेल थियो बेलुकी। अनि एकदम आराधना चर्क्यो, एकदमै प्रभुको प्रेजेन्स त्यो ठाउँमा यति बिघ्न गुन्जियो। अनि धेरै जवानहरू, म सट्ट हलमा गएँ, मेरो वचन बोल्ने पालो भयो। सट्ट हलमा गएँ, प्रभुले पछाडिपट्टि एउटा छोरीको अनुहार देखाउनु भयो। त्यसलाई बोला भन्नुभयो। म सट्ट बोलाएँ, आराधना भइरहेछ। मैले त्यसको जन्ममा प्रार्थना गरेँ, प्रभुले तेरो जन्म यो गर्नुहुन्छ, प्रभुले तेरो जन्म यो गर्नुहुन्छ, यो गर्नुहुन्छ। मैले खासमा चाहिँ आजको शिक्षा अनुसार चाहिँ मैले उसको जन्ममा के गर्दै थिएँ? तुरै फुक्दै थिएँ। भेरी गुड, यस। मेरो मुखमा तुरै थिएन, तर तुरै अर्कैकोमा थियो, बजेको पनि थिएन, तर मैले चाड मनाउँदै थिएँ उसको जीवनमा। प्रभुले तेरो जीवन पुरा रोयो त्यो नानी। वचनभरि हिक हिक भएर बस्यो। वचन सक्यो अनि फेरि बोला, यहीँ जा, तिमी कहाँबाट आएको? ऊ त रोमन क्याथोलिक चर्चबाट आएको रहेछ। किन आएको तिमी यहाँ? कसले बोलायो? त्यो मेरो चर्च भनेको सेल हो, जसो सेल। अनि किन आएको तिमी भनेको त यहाँ राम्रो राम्रो गीत सुन्नु पाउँछ भनेर आएको अरे। राम्रो राम्रो गीत गाउनेहरू छ अरे यहाँ। उनीहरूको लागि चाहिँ अब आराधना भनेको गीत रहेछ। उनीहरूको त आराधना हुँदैन, गीत मात्रै गाउँछन्। बल्ल ठिक पऱ्यो भन्नुभयो त नि। सो अनि गीत सुन्न आएको अरे। ठिक छ, अनि सुन्यौ त भनेको एकदम मजाले सुने। अनि माथि बाटोमा आइपुगेको थियो अरे, जान मन परेन अरे भित्रबाट। तर एउटा यस्तो धुन उसको कानमा आयो अरे। अनि त्यो धुनले उसलाई, त्यो धुन चाहिँ यहाँ आराधना भएको रहेछ, यहाँ गीत भएको रहेछ। त्यो धुनमा खिचिँदै अनि उसले भने, साह्रो मिठो कुरा भने, यो आँगनमा आउँदै गर्दा मेरो भित्रबाट आँसु आयो, म थाम्नै सकिनँ। अनि यहाँनिर गेटमा कसैले मेरो नाम सोध्यो, मलाई नाम भन्न पनि गाह्रो भयो। अहिले पनि मेरो रुनु थामिएको छैन, किनभने मलाई केले रुवायो। अनि झन् तपाईँले प्रार्थना गरेपछि म झन् रोएँ। अनि मैले भने, नानी तिमीलाई आज प्रभुले बोलावट दिनुभएको, तिमी चाहिँ क्याथोलिक ब्याकग्राउन्डको रहेछौ, तर बाइबलले चाहिँ यसो भन्छ, तिमीले यीशु ख्रीष्टलाई जीवनमा ग्रहण गरेको भनेको छैन अरे। आज गर्छु भनेको गर्छु भन्यो। तुरुन्तै घुँडा टेकाएँ, यीशु ख्रीष्टलाई ग्रहण गराएँ। उसको अनुहार उज्यालो भयो। अनि मैले भने, ह्याप्पी बर्थडे छोरी। छक्कै पऱ्यो। होइन मेरो त बर्थडे त अस्ति थियो, जुलाईको नि कता। होइन आज जुलाई 28, ह्याप्पी बर्थडे। थ्याङ्क यू। उसले बुझेको छैन कुरा। थ्याङ्क यू भने। अनि मैले भने, आज तिमी खास गरी जन्मेको दिन चाहिँ आज तिमी नयाँ गरी जन्म्यौ। पुरानो मान्छे मर्यो, नयाँ मान्छे जन्म्यो। जन्मेको दिन भन्दा मरेको दिन असल हो। त्यसले गर्दाखेरि म चाहिँ स्पिरिचुअल बर्थ। अनि आज पनि उसको जुलाई 21 तारिक ऊ जन्मेको दिन, तर उसले मसँग बर्थडे चाहिँ जुलाई 28 तारिक मनाउँछ। ऊ आत्मिक रूपमा जन्मिएको। अब त्यो छोरीलाई म छिट्टै पानीको बत्तिसमा दिँदैछु।
किनकि उसलाई फेरि अर्को चाडमा लानु छ। याद गर्नुपर्ने कुरा बप्तिस्मा चाड हो। ब्याप्टिजम इज अ फिस्ट। हामीले कुरै बुझेको छैन। सो म हरेक दिन तुरै बजाउँछु। हामी चाहिँ गिटारलाई अभिषेक गराउन जस्तो गर्छौँ होइन, त्यो चाहिँ मेथड हो, त्यो चाहिँ इन्स्ट्रुमेन्ट हो। म चाहिँ आराधक हो। त्यसले आराधना गर्दैन, त्यो बजाउँदाखेरि मात्रै बज्छ। अनि म चाहिँ मेरो वर्षिप टिमलाई मेरो स्ट्रेट एउटा कुरा छ, ओए परमप्रभुलाई बजाउने चाहिएको छैन, परमप्रभुलाई बज्ने चाहिएको छ। परमप्रभुलाई बजाउने होइन, उहाँको लागि आफै बज्ने चाहिएको छ। किनकि म आराधक हुँ नि त। मलाई आराधना गर्नलाई तुरै चाहिँदैन। म हरेक दिन आफै तुरै बजाउँछु। कसैको कानमा गएर अहिले त मैले त नि के लेखा छ, यो तुरै हो त। आमेन। यसो हेर्छ, जिजस लभ्स यु, यसुले तपाईँलाई माया गर्नुहुन्छ। यसले पनि मान्छेको जीवनमा फरक परिरहेको हुन्छ। सरकारले मास्क लाउनु भन्यो नि, मैले त तुरै बजाउँदैछु, त्यो पो लागेर तुरै बजाउँदैछु। कुरो बुझ्दै हुनुहुन्छ? यहाँ यो मास्कबाट तुरै बज्दैछ। हरेक दिन तपाईँ र मैले ओछ्यानमा बोल्ने बोली, आफ्नो स्वास्नीसँग आफ्नो लोग्नेसँग बोल्ने बोली, आफ्नो छोराछोरीसँग बोल्ने बोलीले तुरैको आवाज झल्काउनु पर्छ। तुरैको चाड मनाउनु पनि पर्छ। सेप्टेम्बर अक्टोबरमा रोज हसन्ना मनाउनु पनि पर्छ। तर तुरै बजाउने, बाहिर आएर मान्छे बजाउने काम लागेन। भित्र चाहिँ तुरै फुक्ने, बाहिर दुनियाँलाई थुक्ने काम लागेन। हामीले तुरै नै बजाउनु हो भने हरेक दिन पाइला पाइलामा, हरेक डिफिकल्ट सिचुएसनमा, हरेक गाह्रो परिस्थितिमा आफूलाई मुख छाड्नु पर्ने अथवा फोहोर कुरा बोल्न पर्ने, कसैलाई खराब बोल्न पर्ने परिस्थितिमा पनि मुख बन्द गरेर बस्नु चाहिँ तुरै बजाउनु हो कतिपल्ट। यस कारणले गर्दा एकजना आमाले आराधना हुँदै थियो अरे, जवानहरूले आराधना गर्दै थियो अरे। अनि दौडेर गएर पुलपिटबाट माइक कोसेर विजय विजय म विजय बोल्छु भनेर तलबाट पास्टर आएर यहाँ होइन विजय, यहाँ होइन, घरमा लोग्नेसँग पर्न आँटेको बेलामा विजय विजय भन्नुपर्छ त्यहाँनिर भन्नु अरे क्या। अनि सही हो यो। पुलपिटमा त जसले पनि विजय, जीवन, चङ्गाई, छुटकारा, हालेलुया सजिलो छ यहाँ। तर बाहिरको संसारमा, त्यही भएर आजकल हाम्रो जवानहरूले गीत गाउँछ नि, मनपर्छ मलाई, होली पवित्र होइन, होली। मेरो माइन्डमा अर्को कुरा खेल्छ। ठिक छ, अहिले यो आराधनाको समयमा त यसले होली भन्दैछ, मेरो चाहिँ माइन्ड कहाँ जान्छ भन्नुहोस् त, यसले कस्तो जिन्दगी जिउँछ भोलि, त्यो पो इम्पोर्टेन्ट हो त। होली त ठिक छ नि, राम्रो हो नि, भेरी गुड। हाम्रो प्रार्थना यही हो, जवान पुस्ताले प्रभुको आराधना गरोस्। तर गीतले चाहिँ होली, तर मनमा हुनुपर्छ के हुन्छ, केटीसँग भोलि बा शैतानले खेल्ने हो कि गोली, होइन, त्यो पनि जान्नु कुरा। तर भन्दाखेरि एकजना पास्टरले यसरी सिकाएको देखेँ मैले। अब नि होली मात्रै होइन अरे, हातलाई चेन्ज गर्नु अरे, होली गर्नु अरे, माथिको होली पनि यहाँ होस् भनेर नि। हौ त्यो भनेको चाहिँ तुरैको चाड हरेक दिन मनाउनु भनेको। आमेन हो। शनिबार होली, आइतबार भोलि के हुन्छ? तपाईँको कारखानामा, तपाईँको घरमा, तपाईँको पसलमा तपाईँको कस्तो छ बोली? आज होली, भोलि कस्तो छ बोली? मनको कुरा सबै खोली। हजुर हुँदैन, हुँदैन। एक वर्षमा एकचोटि तुरै फुकेर हुँदैन, हरेक दिन तुरै फुक्न जरुरी छ। थुमालाई मारेर हातमा रगत लिएर अन्जुलीमा कहाँ भित्र पस्न पाउँथ्यो? महापवित्र स्थानभित्र। महापवित्र स्थानमा चाहिँ वर्षमा एकचोटि पर्दा खोलेर ऊ पस्न पाउँथ्यो, तर उसको हातमा रगत हुनु पर्थ्यो। हौ त्यो दिनलाई चाहिँ प्रायश्चितको चाड भनेर भनिन्छ। अनि उसले त्यो दिन दुईटा काम गर्नु पर्थ्यो, दुईटा थुमा लिनु पर्थ्यो, एउटा काट्ने, एउटा थुमालाई चाहिँ उसले के गर्नु पर्थ्यो? शिरमा, त्यो थुमाको शिरमा हात राख्नु पर्थ्यो। त्यो भनेको के हो? थुमालाई अभिषेक गर्नु भनेको पापलाई, इजरायलले वर्षभरि गरेको पापलाई उसको शिरमा सार्नु पर्थ्यो।
अनि उसलाई सहर बाहिर उजाड स्थानमा लगिनु पर्थ्यो। येशू प्रभु त्यो थुमा हुनुहुन्छ। उहाँलाई सहर बाहिर लगेर मारियो। येशू प्रभुको शिरमा हात कसले राख्यो अरे? अब तपाईँलाई अलिकति ब्याकड्रपमा ल्याउँछु म। पछाडि यूहन्नाले यर्दनको नदीमा बप्तिस्मा दिँदै थियो। अनायासै परमेश्वरको पुत्र प्रकट हुनुभयो। यूहन्ना पछाडि सर्यो, किनभने येशूले आएर भन्नुभयो, यूहन्ना मलाई पनि बप्तिस्मा देऊ। यूहन्नाले भन्यो, होइन प्रभु, बरु तपाईँले पो मलाई बप्तिस्मा दिने हो, मैले तपाईँलाई होइन। त्यहाँ पनि चाड मान्दै थियो। त्यहाँ पनि चाड छ। बाइबलको हरेक प्यासेजमा तपाईँलाई म चाड देखाइदिन्छु। माड र जाँडको त कुरा छोडिदिनुहोस् न, चाडको कुरा गरेको। अनि यसोले भन्नुभयो, होइन, यसै गरी सबै धार्मिकता पुरा हुनुपर्छ, मलाई डुबाऊ। यूहन्ना किन पछि सरेका थिए भने नि, यूहन्नाले येशू ख्रीष्टलाई पानीमा डुबाउनु भन्दा पहिला एउटा प्रक्रिया गर्न पर्थ्यो। हामी पनि गर्छौँ, तर हामी चाहिँ उनीहरूलाई अभिषेकको लागि गर्छौँ। तर यूहन्नाले चाहिँ के गर्नु पर्थ्यो भने, ख्रीष्ट येशूलाई पानीमा डुबाएर निकाल्नुभन्दा पहिला के चाड? अखमिरी रोटी र पहिलो फलको चाड मनाउनुभन्दा पहिला येशू ख्रीष्टको शिरमा हात राख्नु पर्थ्यो यूहन्नाले। त्यो चाहिँ उसलाई गाह्रो परेको। येशू ख्रीष्टको शिरमा हात राख्नु पर्थ्यो। अनि त्यो शिरमा यूहन्नाले हात राख्दै गर्दा चाहिँ नि, येशू प्रभुले यूहन्नाको बारेमा के भन्नुभएको छ भने, आमाको गर्भबाट जन्मिएकोमा यूहन्ना भन्दा महान कोही पनि छैन भन्नुभएको छ येशू प्रभुले। यूहन्ना चाहिँ को थिए त? एलियाको अभिषेक एलिसामा सरेको थियो। एलिसाको अभिषेक केमा सरेको? चियानमा गएर अन्त भएको थियो। अन्त त भएको थिएन, चियानमा थियो। तर यूहन्ना चाहिँ पछि एलिसाको अभिषेक लिएर आएको। अनि येशूले भन्नुभयो, आमाको गर्भबाट जन्मिएकोमा एलिसा भन्दा महान कोही छैन। मानव जातिको सबैभन्दा माथिल्लो तहमा यूहन्नालाई राखिएको थियो भने, यूहन्नाले यीशु प्रभुको शिरमा हात राख्दै गर्दा चाहिँ नि, पापै नजान्नु भएको येशू ख्रीष्टमा यूहन्नाले के सार्यो? पाप सार्यो। सम्पूर्ण मानव जातिको विगतको पाप, वर्तमानको पाप, भविष्यको पाप। अनि येशू ख्रीष्टले त्यो पाप बोकेर क्रुसमा जानुपर्ने भयो। उहाँले पापी भएर होइन, पापलाई बोकेर क्रुसमा जानुपर्ने भयो। त्यही भएर त यूहन्नालाई गाह्रो पर्यो, पाप हात राख्न चाहिँ गाह्रो परेको। यहाँनिर चाड छ, मैले भन्दै थिएँ। अनि तपाईँलाई थाहा छ, त्यही भएर गेत्समनीको बगैँचामा यीशु प्रभुले एउटा प्रार्थना गर्नुभयो। हुन त उहाँ सधैँ प्रार्थना गर्नुहुन्थ्यो। अनि अन्तिम रात उहाँ गेत्समनीमा जानुभयो। पक्राउ पर्ने रात यीशुले के भनेर प्रार्थना गर्नुभयो अरे? हे पिता, सम्भव छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। कतिले के भन्छ भने, यीशु प्रभुलाई मर्न साह्रो परेर पिता नमरे हुँदैन भनेर प्रार्थना गरेको होइन। प्रभु मर्नै आउनु भएको। तर उहाँले दुईटा कचौरा पिउनु पर्थ्यो त्यो दिन। उहाँले दुईटा कचौरा पिउनु पर्थ्यो। त्यो कचौराको बारेमा बाइबलमा कहाँ लेखेको थियो? उत्पत्ति 3 अध्यायमा। आदम, तेरो कारणले गर्दा के श्रापित भयो? भूमि श्रापित भयो। अब भूमिले के गर्छ? काँडा र सिउडी उमार्छ। काँडा र सिउडी उमार्छ। काँडा र सिउडी भनेको पाप र रोग भनेको, श्राप। भूमि भनेको म भनेको, माटो भनेको। अब तिमीहरू बिमारी हुन्छौ, शैतानले कुर्कुचा डस्छ भनेको तिमीलाई बिमारी बनाइबस्छ भनेको। तैँले त्यसलाई कुल्चिनेस् भने त्यसले टोकेर सक्छ तँलाई भनेको। हेर्नुहोस् है, यीशु प्रभुले त्यो बेलुकी दुईटा कचौरा पिउनु पर्दै थियो। इनफ्याक्ट यीशु प्रभुले भन्नुभयो, पिता, म क्रुसमा मर्नु चाहिँ मर्छु, तर यो पाप र रोग चाहिँ मैले नलिउँदैन भन्नुभएको वास्तवमा। त्यति बेला स्वर्ग साइलेन्ट बस्यो। पिताले के पनि भन्नु भएन।
किनकि यीशु प्रभुले पाप बोक्नै पर्थ्यो, रोग बोक्नै पर्थ्यो। नि बाइबलले भन्छ उहाँको पसिना केमा कन्भर्ट भयो? रगतमा कन्भर्ट भयो भनेको चाहिँ नि साइन्टिफिकली यदि कुनै मानिसको पसिना रगतमा कन्भर्ट भयो भने चाहिँ उसलाई चाहिँ हेमाटाइड्रोसिस भन्ने बिरामी लागेको हुन्छ। हेमाटाइड्रोसिस भनेको चाहिँ शरीरको कुनै पनि अङ्गले काम गरेको हुँदैन अनि ऊ चाहिँ सिकिस्त बिरामी भएर पसिनाधरि रगतमा बढी स्ट्रेस भएर पसिनाधरि रगतमा आउने रोगलाई चाहिँ हेमाटाइड्रोसिस भन्छ। त्यो बेलुकी एक हिसाबले भन्नु भने येशू ख्रीष्ट बिमारी हुनुभएको थियो, किनकि संसारभरिको हिजोको रोग, आजको रोग, आउनेवाला कोरोना भाइरसले ल्याउन सक्ने रोग पनि जम्मै यीशु प्रभुले लिइसक्नु भएको थियो। एक बेलुकी यीशु प्रभु रोगी हुनुभएको तपाईँले मेरो कारणले गर्दा, किनकि काँडा र सुडी उमारेको थियो नि त हामीले। काँडा र सुडी भनेको रोग र बिमार, दुःख र कष्ट, पाप भनेको। त्यही भएर त्यो बेलुकी प्रभुले भन्नुभयो, प्रभु मैले बिमारी चाहिँ नलिए हुँदैन, मैले पाप चाहिँ नलिए हुँदैन। पिता चुप लागेर बस्नुभयो, 3 चोटि प्रार्थना गर्नुभयो, 3 चोटि पिताले उत्तर दिनु भएन। उहाँ त्यो पाप र बिमार भएर कल्वरी क्रुसमा जानुभयो। अनि बाइबलले हामीले यो कुरा बताउँछ, सबैभन्दा पहिला यीशु प्रभुलाई उनीहरूले काँडाको मुकुट लगाइदिए। काँडा र सिउँडीको श्राप नि उहाँले काँडाको मुकुट लगाएर तिरिदिनु भयो। हाम्रो उत्पत्तिको काँडा र सिउँडी उहाँले क्रुसमा शिरमा लिनुभयो। काँडा र सिउँडी उहाँलाई नि काँडै काँडा भएको कोर्राले पछाडिपट्टि हान्यो। काँडा र सिउँडी भनेको रोग र श्राप र बिमार र पाप हो। यस कारणले गर्दा बाइबलले भन्छ येशूले खानुभएको कोर्राको चोटले हामी निको भएका छौँ। मिठो कुरा छैन? सबैभन्दा दामी कुरा। काँडा र सिउँडीको मूल्य त्यो रात उहाँले तिर्नु भयो। त्यो दिन पनि उहाँले चाँडै मनाउँदै हुनुहुन्थ्यो। निस्तारको थुमा हाम्रो निम्ति बलि हुँदै हुनुहुन्थ्यो। अब भन्नुहोस्, आज तपाईँलाई चङ्गाइ चाहिन्छ कि चाहिँदैन? आज तपाईँलाई रोगबाट चङ्गाइ चाहिन्छ कि चाहिँदैन? त्यसो भए तपाईँले हरेक दिन चाड मनाउँदै हुनुहुन्छ यसोको। क्रिसमसमा त रोगबाट निको होइन, झन् अलिअलि भएको रोग पनि खसीको मासु खाएर झन् बल्झिन्छ पो। हजुर, अलिअलि जाति भएको ग्यास्ट्रिक पनि सुँगुरको बोसो खाएर फेरि ग्यास्ट्रिक सुरु पो भएको देखाएको छु। मैले त नखाएकै 10 वर्ष भयो, ढुक्कै छ मलाई त। तर तपाईँलाई नखानुस् भनेर भन्दिनँ। कोही त प्रभुलाई भन्दा बढी सुँगुरलाई प्रेम गर्छ, अन्त रिसाउँछ पो त सुँगुरको मासु नखानु भन्यो अन्त। तर प्रभु चाहिँ फेरि सुँगुरभन्दा बढी मान्छेलाई माया गर्नुहुन्छ। एउटा व्यक्तिलाई भूत लागेको थियो, हजारौँ सुँगुर पानीमा गएर मऱ्यो, प्रभुलाई मतलब छैन, किनकि त्यो दिन एउटा व्यक्तिले छुटकारा पायो। तपाईँ मान्छे प्रेमी कि सुँगुर प्रेमी आफै निर्णय गर्नु होला। खाएर चाड हुँदैन। हामी चाहिँ हरेक दिन येशू प्रभुको रगतलाई, मैले यो दुईवटा शब्द भने, कन्फेस अनि कन्ज्युम। येशू प्रभुको रगतको घोषणा साथसाथै हामी यीशु प्रभुको रगत लियौँ भने हरेक दिन प्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ। काँडा र सिउँडीको मूल्य त्यो बेलुकी प्रभुले तिर्नुभयो हाम्रो निम्ति। उहाँले खासमा भन्नुभएको चाहिँ पाप चाहिँ नलिए हुँदैन। मैले रोग यति साह्रो गाह्रो भयो पिता, मलाई म बिरामी भइसकेँ, मेरो पसिना के भइसक्यो? रगत भइसक्यो। तपाईँ देख्नुहुन्न, तर परमेश्वरले भन्नुभयो नो, यु हेभ टु गो, जा। अनि त्यही भएर त भन्छ यीशु प्रभु मृत्यु समय आज्ञाकारी हुनुभयो। त्यही भएर त नि यीशु प्रभुले क्रुसमा गएर नि प्राण त्याग्ने बेलामा एउटा शब्द भन्नुभयो। सधैँ यीशु प्रभुले नि परमेश्वरलाई पिता भन्नुहुन्थ्यो, मेरो ड्याडी, मेरो पापा भन्नुहुन्थ्यो। तर पाप र बिमारको भारी बोकेपछि नि परमेश्वर र नि यीशु ख्रीष्टको बारेमा यति ठुलो दूरी पैदा भयो पापले गर्दा। उहाँले मर्ने बेलामा एउटा शब्द भन्नुभयो, एली एली लामा सबखतानी, हे परमेश्वर मलाई किन त्याग्नुभयो? मलाई पापले र रोगले यति बिघ्न सताएको थियो। उहाँले आफूले भन्नुभयो एली एली, पिता भन्न सक्नु भएन। पिता भनेको नजिकको सम्बन्ध हो नि त। जब तपाईँ जिन्दगीमा पाप गर्नुहुन्छ नि परमेश्वरलाई पिता भन्न सक्नुहुन्न। यस कारणले गर्दा हामीलाई हरेक दिन चाड चाहिन्छ। हरेक दिन अखमिरी हुनु जरुरी छ। जति धेरै हामी अखमिरी हुन्छौँ हामी परमेश्वरको नजिक उति जान्छौँ। अनि प्रायश्चितको चाड चाहिँ के हो भनेदेखिलाई वर्षमा एकचोटि पुजारी त्यो रगत लिएर जान्थ्यो। अनि हौ त्यो है म मर्नुपर्ने सट्टामा, मेरो पापमा मैले सजाय पाउनु पर्ने सट्टामा मेरो निम्ति थुमा मर्यो। थुमाको रगत लिएर येशू प्रभु पनि स्वर्ग जाँदाखेरि एउटै कुरो लिएर जानुभयो, हातमा चोट लिएर जानुभयो। यसको बेग्लै अर्थ छ, यो करारको अर्थ हो। हातमा चोट लिनुभयो अनि उहाँले आफ्नै रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो स्वर्गमा। अनि पितालाई भन्नुभयो, पिता मैले सम्पूर्ण मानव जातिको लागि मेरो रगतले मूल्य तिरिदिएको छु। अब मेरो रगतको कारणले गर्दा सबैजना व्यक्तिहरू धर्मी भएका छन्।
यस कारणले जतिले यीशुलाई ग्रहण गरे उनीहरूलाई परमेश्वरले उहाँको सन्तान हुने हक दिनुभयो। हेर्नुहोस् है, उहाँले रगत लिएर जानुभएको स्वर्गमा। अनि परमेश्वरले हामीलाई देख्दा नि जब हामीले आफूलाई नि ख्रीष्ट येशूको रगतभित्र चाहिँ लुकाएर नि पिताको अगाडि प्रस्तुत हुन्छौँ नि, पिताले हामीलाई धर्मी देख्न सुरु गर्नुहुन्छ। हामी भूतपूर्व पापी हुँदैनौँ, सधैँको लागि धर्मी हुन्छ। परमेश्वरले तैँले पहिला व्यभिचार गरेको अनि तँलाई कहाँ छोड्छु भन्नुहुन्न। प्रभु मैले गल्ती गरेँ, तपाईँको रगतले धोइदिनुहोस् भन्ने बित्तिकै नै उहाँले हामीलाई धर्मी देख्न सुरु गर्नुहुन्छ। तर हरेकचोटि यस्तो चाहिँ हुँदैन फेरि। तर पनि परमेश्वरले यो साइकल अफ ब्लेसिङ्सलाई राखिदिनु भएको छ। वर्षै पछि चाड मनाइरहनु भनेको चाहिँ हामी धर्मी बनिरहनु भनेको नि त। सो प्रायश्चितको चाड चाहिँ यीशु प्रभुले आफ्नो हातमा रगत लिएर जानुभएको दिन हो। यो चाहिँ मोसाको समयदेखि नै थियो। तर मोसाको समयमा चाहिँ पर्दा तोडेर जानु पर्थ्यो वर्षमा एकचोटि रगत लिएर। तर यीशु प्रभु मरेको दिन पर्दा के भयो? च्यातियो। अब सोझै जान सक्ने भयो। के को कारणले गर्दा? यीशु प्रभुको रगतको कारणले गर्दा। कुरो बुझ्दै हुनुहुन्छ? प्रायश्चितको चाड बुझ्नुभयो? यस कारणले गर्दा प्रायश्चित पनि हामीले हरेक दिन गर्नुपर्ने हुन्छ। प्रभु धन्यवाद, तपाईँले मेरो निम्ति मेरो रगत बग्नुपर्ने ठाउँमा तपाईँले आफ्नो रगत बगाइदिनु भयो। म तपाईँको रगतलाई लिन्छु अनि आफूलाई धर्मी घोषणा गर्छु। म आज धर्मी भएको छु। प्रायश्चितको चाड भनेको चाहिँ हरेक दिन म येशू ख्रीष्टको रगतले धर्मी तुल्याइएको छु भनेको। आफूलाई जहिले पनि पापी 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 नदेख्नु होला। तर याद गर्नुहोस्, प्रायश्चितको चाड भनेको हरेक दिन पश्चाताप गर्नु भनेको। पश्चाताप गर्नु भनेको तपाईँ जुन गलत बाटो जाँदै हुनुहुन्छ त्यो बाटोबाट फनक्कै फर्केर आउनु भनेको। पश्चाताप गर्नु, हरेक दिन रिपेन्ट गर्नु, प्रभु मलाई क्षमा गर्नुहोस्। अनि पश्चाताप गर्नु भनेको चाहिँ नि आफूले जे जे पाप गरेको छ त्यो पापलाई जस्ताको तस्तै प्रभुको अगाडि भन्नु भनेको। यसो भन्नु भनेको नि प्रभु मैले के गरिहालेँ ल, मलाई क्षमा गर्नुहोस्, गरे होला नि त, होइन। प्रभु तपाईँ त अन्तर्यामी हुनुहुन्छ, जान्नै हुनुहुन्छ। प्रभु मैले जे गरेँ थाहा छ, धोइदिनुहोस्। नो, यति सजिलो पनि छैन। बाइबलले के भनेको छ भन्नुहोस् त? तपाईँले कुनै व्यक्तिलाई चित्त दुखाउनु भएको छ भने नि त्यो चाहिँ के जस्तो अरे? अब उसलाई फकाउनु भनेको चाहिँ एकदम काठमा काँटी हानेर अब त्यसलाई निकाल भने जस्तो किल्ला हानेपछि सजिलो हुन्छ हो। हामीले पनि गर्ने बेलामा पाप गर्छौँ, परमेश्वरको चित्त दुखाउँछौँ कि अन्त प्रभु भाइ त क्षमा गरिदिनुहोस्, काँटी चाहिँ भित्र गाडिरहेको हुन्छ, फेरि किल्ला छ, निस्केकै हुँदैन। किल्ला चाहिँ कसरी निस्किन्छ भने नि प्रभु मैले फलाना दिन फलानासँग यो गरेँ, मैले विशेष गरिकन मैले फलानाको बारेमा मात्र होइन फलानाको विरुद्धमा पनि बोलेँ। इसाईहरू नि आफूलाई यति साह्रो धर्मी सम्झन्छन् कि अरूको त कुरै अगाडि नामै आउन, त्यो त यस्तो नि त्यसको बारेमा मलाई सोध्नुहोस् न, तपाईँको बारेमा फेरि कसले सोध्नु? हजुर हजुर त्यो फलानाको बारेमा मलाई सोध्नु न, मलाई सब जानकारी छ। तपाईँको बारेमा कसलाई सोध्नु? यो पाप हो। अर्काको कुरा काट्नु, अर्काको न्याय गर्नु। के थाहा पछि स्वर्गमा ऊ माथि तपाईँ तल हुने हो कि? अनि यो त संसारमा त ठिक थिएन, उपाय छैन। हामी नि इसाई अगुवाहरू, इसाई व्यक्तिहरू उँभो नलागेको छ अर्काको कुरा काटेर है मित्रहरू। फलानु त्यस्तो डिस्का त्यस्तो। तपाईँ भन्नु न मैले जीवनमा व्यभिचार गरेको छैन, वाओ प्रभुले आशिष दिउन्। जाँड रक्सी खानु भएको छैन, वाओ प्रभुलाई धन्यवाद। तर कति अर्काको कुरा काट्नु भएको छ। अझै आमा दिदी बहिनी बस्यो, प्रार्थना सङ्गतिमा बसेको भन्यो, 1.5 घन्टा अर्काको कुरा गर्यो, अनि ओहो घडी हेरेर त 10 मिनट मात्र छ। प्रभु हामीले जानी जानी अन्जानमा उसको कुरा गर्यो, प्रभु क्षमा दिनुहोस्, जय मसी। तपाईँमा त्यत्रो अर्काको कुरा गर्ने, कुरा काट्ने, बोल्ने कस्तो ट्यालेन्ट रहेछ त, क्षमता। त्यसलाई चाहिँ प्रार्थनामा कन्भर्ट गर्नुहोस् त, परमप्रभुले ठुलो काम गर्नुहुन्छ। बसिया छ, अर्काको कुरो काट्या छ, यो भएन त्यो भएन। इसाई जस्तो बाठो कुरा काट्ने नाटक गर्ने संसारमै देखा छैन मैले। एकछिनमा फोहोर बोलिरहेको छ, एकछिनमा आएर अझै प्रार्थना गर्दा त अझै एकदम पवित्र लुगाहरू मिलाउँछ, होलेलुया होलेलुया होलेलुया। अघि राम्रै थियो मान्छे, के हुन्छ हुन्छ अगाडि आएपछि त यो सब नाटक हो।
म जस्तो रियल हुनुहोस्। म रियल लाइफमा पनि खरो छु, वचन बोल्दैछु, यहाँ पनि खरै छु, म यस्तै छु। पत्रकारले सोधेको छ, मिसेस अस्टिन, जोएल अस्टिन घरमा कस्तो हुनुहुन्छ हो भनेको छ रियल लाइफमा। अनि बुढीले साह्रो मिठो उत्तर दिएछ, भाइ तपाईँले जोएल अस्टिनलाई कहाँ देख्नु भएको? अनि उसले भन्छ, मैले त ज्यादातर समय त जोएल अस्टिनलाई त पुलपिटमै देखेको छु, स्टेजमै भन्छ। उसको बुढीले भन्छ, जोएल अस्टिन पुलपिटमा जस्तो हुनुहुन्छ घरमा पनि त्यस्तै हुनुहुन्छ। आमेन। कस्तो मजाको कुरा, कस्तो मजाको कुरा। जोएल अस्टिन नाटककार होइन रहेछ। उसको बुढीले भन्दैछ, जोएल अस्टिनलाई तपाईँले पुलपिटमा जस्तो देख्नुहुन्छ नि उहाँ रियल लाइफमा पनि त्यस्तै हुनुहुन्छ। नोकरीको सिलसिलामा उसको ठाउँ चेन्ज भएछ अरे, नयाँ ठाउँमा गएछ अरे। अनि प्रार्थना गरेछ अरे, परमेश्वर यो ठाउँमा मलाई चर्च जुटाइदिनुहोस्, चर्च जुटाइदिनुहोस्, म तपाईँको भवनमा तपाईँको उपस्थितिमा जान पाऊँ भनेर क्या। बल्ल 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 एउटा चर्च भेटेछ अरे। अनि चर्चमा गएको त त्यो गेटबाट भित्र छिर्नै दिएन अरे। तपाईँ को हो, कहाँबाट आएको हो, तपाईँ हाम्रो विश्वास मिल्दैन, तपाईँ कुन चाहिँ फेदको, हामी कुन चाहिँ टुप्पाको, अब मिलेन, फेद टुप्पा पनि मिलेन। अनि पठाइदियो। अर्को पालि पनि गयो, छिर्न दिएन। अर्को पालि पनि गयो, छिर्न दिएन। 3 महिना भइसक्यो अरे, छिर्न दिँदैन। अनि त साह्रो चित्त दुखेर प्रभु, प्रभु मलाई धेरै चित्त दुखेछ आज, मलाई त्यो चर्चमा छिर्न दिएनन्, 3 महिना भयो प्रभु भनेर। प्रभुले सट्टै भित्रबाट के भन्नुभएको छ, नानी तँलाई त्यो चर्चमा छिर्न नदिएको 3 महिना भयो, मलाई त बनिएकोदेखि अहिलेसम्म छिर्नै दिएको छैन भन्नुभयो प्रभुले। आज कति मण्डलीको अवस्था यस्तो छ, बनेकोदेखि प्रभु छिर्न पाएको छैन चर्चमा। किनभने त्यहाँ टाइलाका मानिसहरू, सुटलाका मानिसहरू, चिल्ला चिल्ला गाडी चढ्नेहरू, धनीहरू, एकदमै चाहिँ भयङ्कर भयङ्करहरू, उनीहरूको कुरा त्यहाँ छिरेका छन्, उनीहरूको सिद्धान्त छिरेका छन्, उनीहरूको तौर तरिका छिरेका छन्। प्रभु छिरेका छैन। प्रभु जिउप्रोमा छिर्नुहुन्छ। प्रभु नम्र व्यक्ति कहाँ छिर्नुहुन्छ, घमण्डीकोमा होइन। यस कारणले गर्दा तपाईँको चर्च झुप्रो छ, जीवन झुप्रो छ, चिन्ता नमान्नुहोस्, परमेश्वर त्यहीँ आउनुहुन्छ। किनकि परमप्रभुलाई झुप्रोबासको चाड मनपर्छ।